नमस्कार दर्शक महानुभावहरू, म शिव समीप यस ज्योतिष रहस्य अर्थात् मिस्टर एफ एस्ट्रोलोजी कार्यक्रममा मेरा सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक स्वागत गर्दछु। आज म उपस्थित भएको छु विक्रम सम्वत 2080 साल चैत्र 23 गते शुक्रबारको दैनिक राशिफलको कार्यक्रम लिएर। त्योभन्दा अगाडि यदि हजुरहरूले मेरो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी सँगै रहेको घन्टीको चिन्हमा क्लिक गरी अल लेखेको विकल्प पनि छनौट गरिदिनुहोला, जसले गर्दा हामीले राख्ने हरेक भिडियोको सूचना हजुरहरूसँग तुरुन्तै पुग्नेछ र यसबाट लाभ लिन सक्नुहुनेछ। साथै कार्यक्रमका लागि केही सल्लाह र सुझावहरू छन् भने कमेन्ट बक्समा लेख्न पनि नबिर्सिनुहोला, अनि यो भिडियो मन परेमा लाइक र सेयर पनि गरिदिनुहोला। तपाईँले गर्नुभएको एउटा लाइक, कमेन्ट र सेयरले हामीलाई यो कार्यक्रमको निरन्तरताको लागि हौसला मिल्नेछ। आज श्री शालिबाहन्य साके 1945 नेपाल सम्बत 1144 चिल्लागा, इस्वी सम्बत 2024 अप्रिल 5 तारिक, विक्रम सम्बत 2080 चैत्र 23 गते शुक्रबार। बारका स्वामी दैत्य गुरु शुक्रदेवलाई नमन गर्दै आज जन्मदिन परेका तपाईँ सम्पूर्ण दर्शक महानुभावहरूलाई जन्मदिनको शुभकामना दिँदै कार्यक्रम सुरु गरौँ आजको पञ्चाङ्गबाट। पिङ्गल नामक संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु चैत्र कृष्ण पक्ष एकादशी तिथि बिहान 9:56 उपरान्त द्वादशी तिथि धनिष्ठा नक्षत्र, अपराह्न 3:08 उपरान्त शतभिषा नक्षत्र, श्राद्धयुग कौलोपकरण। आज सूर्योदय बिहान 5:52 हुनेछ भने सूर्यास्त साँझ 6:23 हुनेछ। आज चन्द्रमा कुम्भ राशिमा अवरात्र व्याप्त रहनेछन्, त्यसैले आज जन्मिने सबै बच्चाको कुम्भ राशि हुनेछ। आजको दिनमा कुनै पनि महत्त्वपूर्ण यात्रामा निस्कँदै हुनुहुन्छ भने सुरुमा पश्चिमतर्फको साइड गरी अनि मात्रै आफ्नो गन्तव्यतिर लाग्नु राम्रो हुनेछ। आजको अभिजित मुहूर्त बिहान 11:41 अपराह्न 12:32 हुनेछ। यो अभिजित मुहूर्त भगवान् विष्णुको अति प्रिय भएकोले सबै शुभ र दीर्घकालिक कार्यहरू यही अभिजित मुहूर्तमा शुभारम्भ गर्नु राम्रो मानिन्छ। आजका लागि अन्य शुभ समयहरू चरबेला बिहान 5:52 बिहान 7:26 लाभ बेला, बिहान 7:26 बिहान 8:59 अमृत बेला, बिहान 8:59 बिहान 10:33 शुभ बेला, अपराह्न 12:06 अपराह्न 1:40 र पुनः चरबेला अपराह्न 4:48 साँझ 6:23। यी सबै समय काठमाडौँको प्रमाणिक समयलाई आधार बनाएर निकालिएको हुनाले तपाईँको स्थानीय समयसँग मिलाउनका लागि अघि र पछिको 2-4 मिनटको मार्जिन कटाएर शुभ कार्यहरू सुरु गर्दा लाभ मिल्नेछ। अब लागौँ आज सूर्योदयको बेलामा हुने ग्रह गोचरको अवस्थातर्फ। मेष राशिमा बृहस्पति ग्रह रहनेछन्, कन्या राशिमा केतु ग्रह रहनेछन्, कुम्भ राशिमा चन्द्रमा मङ्गल र शनि ग्रह रहनेछन् र मीन राशिमा सूर्य बुध शुक्र र राहु ग्रह रहनेछन्। यही ग्रह स्थितिको लेखाजोखा गर्दै आजको लागि सबै 12 राशिको राशिफल तयार पारेको छु। यो राशिफल तपाईँको जन्म राशि अथवा चन्द्र राशिमा आधारित छ। यदि तपाईँलाई जन्म राशि थाहा छैन भने आफ्नो प्रचलित नाम राशि अनुसार पनि यो राशिफल हेरी लाभ लिन सक्नुहुनेछ। राशिफलको क्रम सुरु गरौँ। सर्वप्रथम मेष राशि। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। आजको दिनमा चन्द्रमाको गोचर तपाईँको राशिदेखि 10 स्थानमा रहने हुनाले तपाईँलाई राज्य लाभ हुनेछ। कर्मस्थान पनि भएको हुनाले तपाईँले गरेको कर्मको पूर्ण रूपमा तपाईँले आज लाभ प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईँलाई भाग्यको साथ त मिल्नेछ नै, त्योभन्दा बढी तपाईँको कर्मको साथ मिल्नेछ। आफ्नो कर्मबाट, आफ्नो पौरखबाट, आफ्नो मेहनत र परिश्रमबाट हरेक कुराहरूमा तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी आज राज्य संरचनासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि पनि अत्यन्तै लाभदायक समय रहनेछ। राज्यबाट तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त गर्ने सम्भावना पनि बढेको छ। राज्यसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिहरूको लागि अत्यन्तै राम्रो समय रहने हुनाले तपाईँले गर्ने हरेक काममा कहीँ न कहीँबाट राज्य अथवा सरकारसँग जोडिएर काम गरिदिनु भयो भने तपाईँलाई अझ सफलता मिल्नेछ। पारिवारिक मेलमिलाप बनी नै रहनेछ, श्रीमान श्रीमतीको साथ र सहयोग बनी नै रहनेछ, सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। आमाको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। विशेष गरी जनतासँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले आज हरेक शैक्षिक उपलब्धिहरू प्राप्त गर्न सक्नुहुनेछ भने आज तपाईँलाई पेसा व्यवसायसँग सम्बन्धित महत्त्वपूर्ण कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरूमा
तपाईँको बौद्धिकता, तपाईँको क्षमता स्पष्टसँग झल्किनेछ। तपाईँले गर्ने हरेक निर्णयहरूमा तपाईँलाई व्यावसायिक लाभ प्राप्त भइ नै रहनेछ भने व्यावसायिक सम्झौताहरू गर्दाखेरिमा पनि तपाईँलाई आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ। आजको दिनमा व्यापार व्यवसाय विस्तारका लागि गरिने लगानीहरू पनि सही साबित हुनेछन् र आज गरिएको व्यापारिक लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो मेहनतबाट, आफ्नो पौरखबाट, आफ्नो ज्ञान सिपबाट जति पनि कामहरू गर्नुहुन्छ त्यस्तो कामको लाभ तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग गरि नै रहनेछन् भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले पनि तपाईँको कामको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसै गरी आजको दिनमा तपाईँको कर्मथलोमा, तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। विशेष गरी आज सरकारी निकायसँग सम्बन्धित भएर काम गर्ने, विशेष गरी सरकारी जागिरेहरू हुनुहुन्छ, तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। सरकारी संयन्त्रको तपाईँले लाभ प्राप्त गरि नै रहनुहुनेछ भने सरकारी संयन्त्रको परिचालनबाट तपाईँलाई मनग्य धन लाभ पनि हुन सक्ने सम्भावना बढेको छ। तपाईँ रोजगारीको खोजीमा रहनुभएको छ, विशेष गरी आज सरकारी जागिरको परीक्षाहरू दिँदै हुनुहुन्छ भने तपाईँको लागि अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले सफलता पाउने निश्चित नै रहनेछ। राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै शुभफलदायक समय रहनेछ। तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहनुहुनेछ। तपाईँले गरेका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन् र तपाईँले राजनीतिक उचाइ प्राप्त गर्न सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज बनाएको शेयर खरिद बिक्रीको योजनाबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त हुनेछ। मेष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि रातो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले तपाईँले मङ्गल देवतालाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा सफलता मिल्नेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै भाग्यवर्धक समय रहनेछ। तपाईँको राशिदेखि नवम स्थानमा भाग्य स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आज अत्यन्तै भाग्यशाली बनाउनेछ। आजको दिनमा भाग्यको सहाराले तपाईँले आँटे ताकेका सम्पूर्ण काममा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तपाईँको मेहनत पौरख र पराक्रमको बलमा भन्दा पनि आज भाग्यको बलले तपाईँलाई हरेक क्षेत्रमा सफलता मिल्नेछ। आजको दिनमा तपाईँलाई लामा तथा छोटा दूरीका यात्राहरू पनि हुन सक्दछन् र त्यस्ता यात्राहरू तपाईँलाई अत्यन्तै लाभदायक रहनेछन्। बुवा र गुरुवर्गको साथ र सहयोगमा गरेका काममा तपाईँलाई भाग्यको साथ पनि मिल्नेछ। त्यसै गरी आज तपाईँ अलिकति बढी धार्मिक बनिदिनु भयो भने तपाईँलाई हरेक क्षेत्रमा सफलता मिल्नेछ। पारिवारिक मेलमिलाप पनि बनिरहनेछ भने श्रीमान श्रीमतीको साथ र सहयोगले तपाईँलाई आँटे ताकेका हरेक काममा सफलता मिल्नेछ भने सन्तान पक्षको साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। महत्त्वपूर्ण धार्मिक तथा शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। आजको दिनमा तपाईँका पुराना इच्छाहरू थिए जुन पुरा हुन सकिराखेका थिएनन् त्यस्ता अपुरा इच्छाहरूलाई पनि आज पहल गर्नुभयो भने, सुचारु गर्नुभयो भने अवश्य पनि त्यस्ता अधुरा इच्छाहरू पुरा हुने समय रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। महत्त्वपूर्ण परीक्षाहरूमा भाग लिँदै हुनुहुन्छ भने आफूले सोचेको भन्दा पनि राम्रो गर्न सक्नुहुनेछ आज तपाईँले। त्यसै गरी आजको दिनमा उच्च शिक्षाको लागि योजना बनाउँदै हुनुहुन्छ भने पनि त्यस्ता योजनाहरूबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त भइ नै रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। भाग्यको बलमा आज तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्। आज तपाईँले व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि आफूलाई माथि पर्ने गरी, आफूलाई लाभ हुने गरी व्यापारिक सम्झौताहरू गर्न सक्नुहुनेछ भने आफ्नो व्यापार व्यवसाय विस्तारको लागि गरिने हरेक निर्णयहरू तपाईँका लागि सही साबित हुनेछन्। आज गरिएको लगानीहरू तपाईँको लागि दीर्घकालसम्म धन प्रदायक रहनेछन् भने आजको दिनबाट व्यापार व्यवसाय सुचारु गर्न खोज्नुभएका नयाँ उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। निर्धक्क भएर आज तपाईँले लगानी गर्न सक्नुहुन्छ, आज व्यापार व्यवसाय सुचारु गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा, तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँले गरेका हरेक कामको तपाईँले उच्च मूल्याङ्कन प्राप्त गर्न सक्नुहुनेछ। तपाईँभन्दा माथिल्ला तहका कर्मचारीले तपाईँले गरेको हरेक कामको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। आज तपाईँले हरेक
महत्त्वपूर्ण कामहरूमा आफ्नो क्षमता देखाउन सक्ने समय रहेकोले हरेक कामको जिम्मेवारी आज तपाईँले वहन गरेर अगाडि बढ्नु तपाईँको लागि राम्रो रहनेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विशेष गरी सरकारी जागिरहरू तपाईँले प्राप्त गर्ने सम्भावना बढेको छ भने राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै महत्त्वपूर्ण समय रहनेछ। भाग्यको बलमा आज तपाईँलाई राजनीतिक वर्चस्व कायम राखिरहन सघाउ पुग्नेछ भने तपाईँले गरेका हरेक राजनीतिक निर्णयहरू सही साबित हुनेछन्। सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने सेयर कारोबारीको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँले लिने सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू सही साबित हुनेछन् र आजको निर्णयबाट तपाईँलाई दीर्घकालसम्म पनि धन प्राप्ति भइ नै रहनेछ। वृष राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह रहेको हुनाले देवगुरु दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर दुर्गा देवीको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि अष्टम स्थानमा दुःख कष्ट पीडा मृत्यु स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई आजको दिनमा अलिक परेशानीयुक्त समय रहनेछ। अत्यन्तै संयमित र सुरक्षित भएर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई केही हदसम्म राहत मिल्नेछ। पहिलो त तपाईँको स्वास्थ्यमा हानि हुन सक्दछ। चोटपटक दुर्घटनाहरूको सम्भावना पनि बढेको छ। आफ्ना गोपनीयता भङ्ग हुने हुनाले तपाईँको मानसिक तनाव पनि बढ्नेछ। अनावश्यक खर्चले पनि तपाईँलाई सताउनेछ। तपाईँले गरेका हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्, तसर्थ आफ्नो गोपनीयताको पनि विशेष ख्याल गर्नुहोला र महत्त्वपूर्ण निर्णय गर्दाखेरिमा अलिक सोच विचार गरेर मान्यवर गुरुवरहरूको साथ र सहयोग लिएर निर्णय गर्नु तपाईँको लागि केही राहतयुक्त रहनेछ। पारिवारिक कलह पनि बनाइरहनेछ भने सन्तान पक्षको साथ र सहयोगमा पनि केही कमी आउनेछ। आफन्तहरूको साथ र सहयोगमा पनि कमी आउनेछ। आँखामा पनि केही समस्याहरू आउन सक्दछन्। विद्यार्थीवर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। आज महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँले सोचे अनुरूपको सफलता प्राप्त नगर्ने सम्भावना बढेको छ भने आज बनाएका शैक्षिक योजनाहरू तपाईँका प्रतिकूल रहनेछन् र तपाईँले गरेको योजनाबाट तपाईँलाई दीर्घकालमा असफलता हात लाग्ने सम्भावना बढेको छ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँले लिने हरेक व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्, तसर्थ महत्त्वपूर्ण आज निर्णय नगर्नु नै राम्रो हुनेछ। यदि गर्नै पर्नेछ भने पनि अलिक संयमित भएर सोच विचार गरेर राम्रोसँग एनालाइसिस गरेर मात्र निर्णय गर्नुपर्नेछ भने आज व्यापारिक सम्झौताहरू गर्दा आफूलाई हानि हुने गरी सम्झौता गर्न तपाईँ बाध्य हुनुहुनेछ। व्यापार व्यवसायका सहकर्मी साथीहरूले पनि आज तपाईँलाई घात गर्न सक्दछन्। तपाईँको गोपनीयताहरूमा भङ्ग भएको हुनाले तपाईँकालाई अप्ठ्यारो परिस्थिति आउन सक्ने सम्भावना पनि बढेको छ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा अलिकति हानि हुन सक्दछ। तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ नदिन सक्दछन्। तपाईँलाई कुनै मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना पनि बढेको छ। अत्यन्तै संयमित र सुरक्षित भएर अगाडि बढ्नुहोला। कुनै महत्त्वपूर्ण त्यो फाइलहरूमा तपाईँले हस्ताक्षर गर्दै हुनुहुन्छ भने पनि सोच विचार गर्नुहोला। आज गरिएको महत्त्वपूर्ण फाइलको हस्ताक्षरले तपाईँलाई दीर्घकालमा मुद्दा मामला झैझमेलामा फसाउन सक्ने सम्भावना बढेको छ। सरकार पक्षबाट तपाईँलाई केही आरोपहरू लाग्न सक्दछन्, अत्यन्तै ख्याल गरेर अगाडि बढ्नुपर्नेछ। तपाईँले राम्रो काम गर्दा गर्दै पनि त्यो काममा केही त्रुटिहरू रहन सक्दछन् र तपाईँले गरेका हरेक कामको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले आरोप लगाउन सक्दछन् र तपाईँलाई चाहिँ अवमूल्याङ्कन गर्न सक्दछन्। तपाईँ जुन पुरस्कारको जुन पदोन्नतिको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पदोन्नति र पुरस्कारबाट तपाईँलाई वञ्चित गराउने सम्भावना पनि बढेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँको राजनीतिक वर्चस्व गुम्न सक्ने सम्भावना बढेको छ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि तपाईँले लिने हरेक निर्णयबाट तपाईँलाई आर्थिक हानि हुन सक्ने सम्भावना त्यति नै बढेको छ। मिथुन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई भगवान् गणेशलाई पूजा आराधना गरेर आफ्ना दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ।
कर्कट राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि सप्तम स्थानमा श्रीमान श्रीमतीको स्थानमा गोचर गर्ने चन्द्रमाले तपाईँलाई अत्यन्तै राम्रो फल दिनेछ। पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि हुनेछ, समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ, समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, स्त्री पक्षको साथ र सहयोगमा गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ, पारिवारिक मेलमिलाप बनाइरहनेछ, सन्तान पक्षसँग पनि अत्यन्तै सुमधुर सम्बन्ध रहनेछ, सन्तानको पनि उन्नति प्रगति हुनेछ। विशेष गरी आज श्रीमान अथवा श्रीमतीको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने श्रीमान श्रीमतीको पदोन्नति हुन सक्ने सम्भावना पनि बढेको छ। व्यापारिक साझेदारहरूले पनि आज तपाईँलाई साथ दिइ नै रहनेछन् भने आज तपाईँलाई व्यापारिक सिलसिलामा लामो यात्राहरूमा जानु पर्ने सम्भावना पनि बढेको छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा तपाईँ सहभागिता जनाउन पाउनुहुनेछ भने आजको दिनमा तपाईँ महत्त्वपूर्ण परीक्षामा सामेल हुँदै हुनुहुन्छ भने पनि तपाईँलाई त्यस्ता परीक्षाहरूमा सफलता अवश्य पनि मिल्नेछ। आज तपाईँले उच्च शिक्षाको लागि योजना बनाउनु भएको छ भने पनि तपाईँलाई दीर्घकालमा सफलता अवश्य पनि मिल्नेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँलाई व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले पनि आज तपाईँलाई सहयोग गरि नै रहनेछन्। आज व्यापारिक सम्झौता गर्दा आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ भने व्यापार व्यवसाय विस्तारका लागि पनि आज तपाईँले ठुला ठुला लगानीहरू गर्न सक्नुहुनेछ र आज गरिएका लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म आर्थिक लाभ प्राप्त भइ नै रहनेछ भने आजको दिनबाट नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहने हुनाले तपाईँले आज सुचारू गरिएको व्यापार व्यवसायबाट दीर्घकालसम्म लाभ प्राप्त गरि नै रहनुहुनेछ। तसर्थ आज निर्धक्क भएर ढुक्कसँग लगानी गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको बौद्धिकताको खोजी हुनेछ, तपाईँलाई सहकर्मी साथीहरूले पनि साथ र सहयोग गरि नै रहनेछन्। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, तपाईँले गरेका हरेक निर्णयहरू सही साबित हुनेछन्, महत्त्वपूर्ण तपाईँलाई जिम्मा दिएका महत्त्वपूर्ण कामहरूमा तपाईँले सफलता प्राप्त गर्नुहुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन् र तपाईँलाई पुरस्कार अथवा उन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। त्यसै गरी सरकारी संयन्त्रसँग सम्बन्धित भएर काम गर्ने विशेष गरी सरकारी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि आज पदोन्नति हुने सम्भावना बढेको छ। सरकारी संयन्त्रको तपाईँले भरपूर लाभ उठाउन सक्नुहुनेछ भने सरकारी संयन्त्रको परिचालनबाट तपाईँलाई आर्थिक लाभ पनि हुन सक्ने सम्भावना बढेको छ भने आज नोकरी खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त गर्ने सम्भावना बढेको छ भने राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले समाजको लागि गरेको सानोभन्दा सानो कामले पनि समाजले तपाईँलाई उच्च इज्जत दिनेछ, उच्च सम्मान दिनेछ र तपाईँको राजनीतिक उचाइ बढ्नेछ। तपाईँले गरेका राजनीतिक निर्णयबाट राजनीतिक वर्चस्व तपाईँले कायम गर्न सक्नुहुनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज तपाईँले लिएका सेयर खरिद बिक्रीका निर्णयबाट तपाईँलाई मनज्ञ धन लाभ हुने सम्भावना बढेको छ। तपाईँ कर्कट राशिका जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह चन्द्रमा रहेको हुनाले चन्द्र देवतालाई पूजा आराधना गरेर महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अझ बढी हात लाग्नेछ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि छैठौँ स्थानमा रोग ऋण शत्रु दुर्घटनाको स्थानमा चन्द्रमाको गोचर रहने हुनाले तपाईँलाई यस्तै अनेकौँ प्रतिकूलताहरूको सामना गर्दै अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको इज्जतमान प्रतिष्ठामा हानि हुनेछ, तपाईँको बौद्धिकतामा हानि हुनेछ, अनावश्यक खर्चले तपाईँलाई सताउनेछ भने तपाईँको स्वास्थ्यमा पनि केही प्रतिकूलता आउन सक्दछ। चोटपटक दुर्घटनाको सम्भावना बढेको छ, तपाईँको गोपनीयता भङ्ग हुनसक्ने सम्भावना पनि बढेको छ भने पारिवारिक कलह पनि बनाइरहनेछ भने श्रीमान श्रीमतीमा पनि एक किसिमको वैमनस्यता उत्पन्न हुन सक्दछ। साथीभाइहरूसँग पनि मतभेदहरू भइ नै रहनेछन् भने सन्तान पक्षसँग पनि आपसी कलह बनिरहनेछ, जसका कारणले तपाईँको मनमा अशान्ति छाउनेछ र अशान्तिको कारणले तपाईँले गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। आर्थिक हानि पनि बनिरहनेछ भने तपाईँ ऋणको खोजीमा रहनुभएको छ भने ऋण प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। विदेशी यात्राको लागि योजना बनाउँदै हुनुहुन्छ भने त्यस्ता यात्राहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। महत्त्वपूर्ण कामहरूमा माओली पक्षको साथ र सहयोग लिएर काम गर्नुभयो भने तपाईँलाई अवश्य पनि सफलता मिल्नेछ।
विद्यार्थी वर्गका लागि पनि आज केही प्रतिकूलताहरू रहनेछन्। तपाईँले परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने त्यस्ता परीक्षाहरूमा तपाईँले सोचे अनुरूपको सफलता हातमा लाग्न सक्दछ भने आज तपाईँले बनाएका हरेक शैक्षिक योजनाहरूमा तपाईँलाई दीर्घकालसम्मको लागि सफलता हातमा लाग्ने सम्भावना बढेको छ। तसर्थ आज कुनै पनि शैक्षिक योजनाहरू नबनाउनु तपाईँको लागि लाभदायक रहनेछ। व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज प्रतिकूल समय नै रहनेछ। तपाईँका प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना तपाईँले गर्नुपर्नेछ भने तपाईँको आफ्नो व्यापारिक गोपनीयता भङ्ग हुनाले तपाईँका प्रतिस्पर्धीहरूले तपाईँमाथि निकै नै ठुलो हमला गर्न सक्ने सम्भावना पनि बढेको छ भने आफ्नै व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त हुने छैन। त्यसै गरी तपाईँलाई कुनै महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्नुपर्ने छ आज भने पनि त्यस्ता सम्झौताहरूमा आफूलाई घाटा हुने गरी सम्झौता गर्न तपाईँ विवश हुनुहुनेछ भने तपाईँले गर्ने हरेक व्यावसायिक निर्णयहरू गलत साबित हुन सक्दछन्। आजको दिनमा कुनै व्यापार व्यवसाय विस्तारको लागि तपाईँले लगानी गर्दै हुनुहुन्छ भने त्यस्ता लगानीहरू गलत ठाउँमा पर्न सक्ने सम्भावना पनि बढेको छ। तसर्थ कुनै पनि महत्त्वपूर्ण लगानी आज नगर्नु तपाईँको लागि राम्रो रहनेछ भने कर्मचारी वर्गका लागि पनि आज प्रतिकूल नै समय रहनेछ। तपाईँको इज्जतमान प्रतिष्ठामा त अलिकति हानि हुने नै छ। तपाईँको कर्मथलोमा तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग नगर्ने सम्भावना बढेको छ। तपाईँले आफ्नो अफिसका लागि गर्ने हरेक निर्णयहरू गलत साबित हुन सक्दछन्। तपाईँलाई आरोप प्रत्यारोपहरूको सामना गर्नुपर्ने हुनसक्दछ भने तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँलाई अवमूल्याङ्कन गर्नेछन्। जुन पदोन्नतिको जुन पुरस्कारको तपाईँ दावेदार हुनुहुन्थ्यो त्यस्ता पदोन्नति पुरस्कारहरू तपाईँबाट वञ्चित हुन सक्दछन्। त्यसै गरी आज नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अलिक प्रतिकूल समय रहने हुनाले तपाईँलाई सफलता हात लाग्ने सम्भावना अत्यन्तै कम रहेको छ भने राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। तपाईँलाई केही आरोपहरू मुद्दा मामिलाहरू लाग्न सक्ने सम्भावना बढेको छ। राजनीतिक वर्चस्व तपाईँबाट गुम्न सक्ने सम्भावना पनि बढेको छ भने सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल नै समय रहनेछ। आजको खरिद बिक्रीको निर्णयबाट तपाईँलाई दीर्घकालसम्म लाभ नभइकन तपाईँले घाटा बेहोर्नुपर्ने सम्भावना पनि बढेको छ। सिंह राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि तामा रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह सूर्य ग्रह रहेकोले सूर्यदेवको पूजा आराधना गरेर उदाउँदो सूर्यलाई जल अर्पण गरेर दैनिक काम सुचारू गर्दा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको चन्द्रमाको गोचर तपाईँको राशिदेखि पञ्चम स्थानमा ज्ञान स्थानमा सन्तान स्थानमा रहने हुनाले तपाईँलाई अत्यन्तै बौद्धिक बनाउनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। हरेक अप्ठ्यारा परिस्थितिहरूलाई आज तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर सहज बनाउन सक्नुहुनेछ भने आजको दिनमा तपाईँले आफ्नो मेहनत र परिश्रमको बलमा भन्दा पनि आफ्नो बौद्धिकताको बलमा हरेक क्षेत्रमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। आज अचानक रूपमा तपाईँलाई धन प्राप्ति हुने सम्भावना पनि बढेको छ भने अचानक रूपमा नै तपाईँलाई प्रेम प्रस्तावहरू पनि आउन सक्दछन्। प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। सन्तान पक्षको उन्नति प्रगतिले पनि तपाईँको मन हर्षित रहनेछ भने पारिवारिक मेलमिलापहरू पनि बनिरहनेछ। आज तपाईँलाई महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ भने शैक्षिक भ्रमणहरूको सम्भावना पनि रहनेछ। विद्यार्थी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँले बनाएका शैक्षिक योजनाहरूबाट तपाईँलाई उच्च शिक्षा प्राप्ति हुने सम्भावना पनि बढेको छ भने महत्त्वपूर्ण परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई अत्यन्तै ठुलो सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आज तपाईँले आफ्नो बौद्धिकताको बलमा आफ्नो बुद्धिलाई प्रयोग गरेर गर्ने जति पनि निर्णयहरू छन् हरेक निर्णयहरूमा तपाईँलाई सफलता अवश्य पनि हात लाग्नेछ भने व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले पनि तपाईँलाई सहज हुने गरी कामहरू गर्नेछन् र तपाईँलाई प्रतिस्पर्धीहरूको साथ र सहयोग प्राप्त भइ नै रहनेछ। त्यसै गरी आज व्यापार विस्तारको लागि लगानीहरू गर्दै हुनुहुन्छ भने पनि तपाईँले गर्ने हरेक लगानीहरू सही ठाउँमा लगानी रहनेछन् र आज गरिएको लगानीबाट तपाईँलाई दीर्घकालसम्म लाभ प्राप्त अथवा अर्थात् धन लाभ भइ नै रहनेछ। त्यसै गरी आज कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको ज्ञानको तपाईँको बौद्धिकताको खोजी रहनेछ। समाजमा
अथवा तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ र सहयोग दिइ नै रहनेछन् भने तपाईँले गरेका हरेक काममा तपाईँको बौद्धिकता स्पष्टसँग झल्किनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर हरेक असम्भव जस्तै भनिएका कामहरूलाई पनि सहज रूपमा सम्भव तुल्याउनु हुनेछ। तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले तपाईँको बौद्धिकताको तपाईँको कार्य सम्पादन क्षमताको उच्च मूल्याङ्कन गर्नेछन्। तपाईँलाई पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। तपाईँ यदि नोकरीको खोजीमा रहनुभएको व्यक्ति हुनुहुन्छ भने पनि तपाईँले आफूले सोचे अनुरूपको नोकरी प्राप्ति गर्ने सम्भावना पनि बढेको छ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आफ्नो बौद्धिकता प्रयोग गरेर गर्ने हरेक राजनीतिक निर्णयहरू तपाईँले देश र जनताको पक्षमा गर्न सक्नुहुनेछ र तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गर्ने सेयर खरिद बिक्रीका हरेक निर्णयहरूले तपाईँलाई मनक्य धनलाभ प्राप्त भइ नै रहनेछ भने कन्या राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि हरियो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बुध ग्रह भएकोले बुध देवतालाई पूजा आराधना गरेर भगवान् गणेशको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज मिश्रित फलदायक समय रहनेछ। तपाईँको राशिदेखि चतुर्थ स्थानमा सुख स्थानमा आमाको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई मिश्रित फल दिनेछ। पहिलो त तपाईँको ध्यान आज विशेष गरी सुख भोग विलासतर्फ ढल्किनेछ। सुख भोग विलासका लागि तपाईँले अनावश्यक खर्च पनि गर्न सक्नुहुनेछ। अनावश्यक खर्चले तपाईँको मनमा अस्थिरता पनि छाउनेछ र अस्थिरताको कारणले गलत निर्णय पनि हुन सक्ने सम्भावना बढेको छ। आजको दिनमा तपाईँले साधनहरू वाहनहरू खरिद गर्न सक्ने सम्भावना पनि बढेको छ भने जग्गा जमिनहरू खरिद गर्ने सम्भावना पनि बढेको छ। आजको दिनमा तपाईँले जग्गा जमिनको लागि बैना गर्न सक्नुहुनेछ। यो तपाईँको लागि अत्यन्तै सुखद समय रहनेछ। त्यसै गरी आजको दिनमा तपाईँलाई पारिवारिक जमघटहरू पनि हुन सक्दछन्। मिष्ठान्न भोजनको सम्भावना पनि बढेको छ भने पारिवारिक जमघटहरूमा केही मतभेदहरू पनि हुन सक्दछन्। पारिवारिक सदस्यहरू बिच कलहहरू झैझगडाहरू पनि हुन सक्ने सम्भावना बढेको छ। श्रीमान श्रीमती बिच पनि आपसी मतभेदमा चाहिँ वृद्धि हुन सक्दछ, कलह हुन सक्दछ, मनमुटावहरू हुन सक्दछन्। सन्तान पक्षसँग त अत्यन्तै राम्रो सम्बन्ध रहनेछ तपाईँको। त्यसै गरी घरमा चोरी हुन सक्ने सम्भावना पनि बढेको छ। ख्याल गर्नुहोला, आफ्नो महत्त्वपूर्ण सामानहरूको सुरक्षा गर्नुहोला। तपाईँका केही गोप्य कुराहरू बाहिरिन सक्दछन् जसका कारणले तपाईँमाथि शत्रुहरूले चाहिँ केही योजना बुन्न सक्दछन्। तपाईँमाथि षड्यन्त्र हुन सक्ने सम्भावना पनि बढेको छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले आज महत्त्वपूर्ण शैक्षिक उपलब्धिहरू हासिल गर्न सक्नुहुनेछ भने व्यापारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा तपाईँका साझेदारहरूसँग अत्यन्तै राम्रो सम्बन्ध रहनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले पनि तपाईँ अनुकूल योजनाहरू बनाउनेछन्, तपाईँलाई साथ र सहयोग प्राप्त भइ नै रहनेछ। आजको दिनमा तपाईँले व्यापार विस्तारको लागि महत्त्वपूर्ण कामहरू गर्न सक्नुहुनेछ, महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ र आज गरिएका लगानीबाट तपाईँलाई दीर्घकालसम्म धन प्राप्तिको बाटो बनिरहनेछ। नयाँ व्यापार व्यवसाय सुचारू गर्न खोज्ने व्यक्तिका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। आजको दिनमा सुचारू गरिएको व्यापार व्यवसायबाट तपाईँले दीर्घकालसम्म लाभ प्राप्त गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तथापि तपाईँका सहकर्मी साथीहरूले तपाईँमाथि अलिकति घात गर्न सक्ने सम्भावना पनि बढेको छ। त्यो कुरामा भने तपाईँ अलिकति चनाखो हुनुपर्नेछ। तपाईँका गोप्य कुराहरू बाहिरिन सक्दछन् र तपाईँलाई अप्ठ्यारोमा पार्न खोज्ने कोही तत्त्वहरूले तपाईँलाई माथि केही षड्यन्त्र हुन सक्दछ। आजको दिनमा नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको बौद्धिकताको क्षमताको उच्च मूल्याङ्कन हुनेछ र तपाईँले आज सोचे अनुरूपको नोकरी प्राप्त गर्न सक्नुहुनेछ। राजनीतिक संयन्त्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले जनताको लागि गरेको हरेक कामको उच्च मूल्याङ्कन हुनेछ, आफ्नो राजनीतिक पकड बनाइरहन सक्नुहुनेछ। त्यसै गरी तपाईँले लिएका राजनीतिक अडानहरू जनताको पक्षमा रहनेछन् र तपाईँलाई दीर्घकालसम्म आफ्नो राजनीतिक उचाइ कायम राख्न यसले सघाउ पुर्याउनेछ। त्यसै गरी सेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिएका सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरूले तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। तुला राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि सेतो रङ शुभफलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शुक्र ग्रह भएको हुनाले
दैत्य गुरु शुक्राचार्यको पूजा आराधना गरेर देवी दुर्गाको पूजा आराधना गरेर आफ्नो दैनिक कामहरू अगाडि बढाउँदा अझ तपाईँलाई बढी सफलता मिल्नेछ। वृश्चिक राशिका लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि तृतीय स्थानमा मेहनत पराक्रमको स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अलिक बढी मानसिक र शारीरिक दुवै किसिमको मेहनत गर्नुपर्ने समय रहनेछ। आज तपाईँलाई भाग्यको बलमा भन्दा पनि तपाईँको मेहनत र कर्मको बलमा मात्रै ठुला ठुला सफलताहरू प्राप्त हुनेछन्। तथापि तपाईँले सानो सफलता प्राप्त गर्नको लागि पनि धेरै मेहनत गर्नुपर्नेछ भने ठुला सफलताको लागि त तपाईँलाई अत्याधिक मेहनत गर्नुपर्नेछ। तथापि तपाईँले गरेको मेहनतको तपाईँले फल प्राप्त गर्न सक्नु लामाथा छोटा दुरीका यात्राहरू पनि हुन सक्दछन् तपाईँलाई आज, र त्यस्ता यात्राहरूमा सुरुका दिनमा केही परेशानीहरू पनि हुन सक्दछन्। त्यसै गरी महत्त्वपूर्ण काम गर्दै हुनुहुन्छ भने आफूभन्दा साना भाइ बहिनीहरू र भाइ बहिनी समानका साथीभाइहरूको साथ लिएर गर्नुभयो भने तपाईँलाई अलिक बढी सहजता हुनेछ। भने आज धार्मिक भएर अलिकति तपाईँले धर्म कर्ममा ख्याल गरेर भगवान् विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण काम गर्नुभयो भने तपाईँलाई सफलता अलि बढी मिल्नेछ। बुवा र गुरुवर्गको साथ त तपाईँलाई अवश्य पनि जरुरी रहनेछ। पारिवारिक कलह पनि भइ नै रहनेछ, मतभेदहरू हुन सक्दछ श्रीमान श्रीमती बीच, सन्तान पक्षसँग पनि केही मतभेदहरू रहन सक्दछन् भने विद्यार्थीवर्गका लागि आज अत्यन्तै राम्रो समय त त्यस्तो होइन। तथापि तपाईँले मेहनत अनुसार जुन काम गर्नुभएको छ आफ्नो मेहनत बौद्धिकता क्षमता अनुसार सफलता प्राप्त गर्नुहुनेछ। त्यसै गरी आज बनाएका शैक्षिक योजनाहरूमा पनि धेरै मेहनतका बावजुद तपाईँले सफलता प्राप्त गर्न सक्नुहुनेछ। भने व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिका लागि आज प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना गर्नुपर्नेछ। तथापि तपाईँले आज अलिक मेहनतका बावजुद मात्रै सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको पनि साथ र सहयोग भइ नै रहनेछ। तथापि त्यहाँनिर केही कलह मतभेदहरू पनि अवश्य पनि रहनेछन्। व्यापारिक सम्झौता गर्दाखेरिमा चाहिँ अलिकति होस पुर्याउनु भएन भने गलत सम्झौतामा तपाईँ फस्न सक्ने सम्भावना पनि बढेको छ। भने निर्णय गर्दाखेरिमा अलिक बौद्धिकता पुर्याउनु होला, अन्यथा आज तपाईँले गरेका निर्णयहरू गलत निर्णय साबित हुन सक्नेछन्। त्यसै गरी महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ भने आज अलिक सतर्क रहनुपर्नेछ। तपाईँले आज गरेका लगानीहरू केही गलत ठाउँमा रहन सक्ने र दीर्घकालसम्म तपाईँलाई घाटा उठाउनु पर्ने हुन सक्ने सम्भावना पनि बढेको छ। भने कोही नयाँ उद्यमी हुनुहुन्छ, आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्नु भएको छ भने आज स्थगित गर्नु नै तपाईँको लागि राम्रो हुनेछ। अन्यथा आज गरिएको लगानीबाट तपाईँलाई दीर्घकालसम्म मानसिक तनाव टेन्सन र हानि उठाउनु पर्ने सम्भावना बढेको छ। त्यसै गरी नोकरीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक परेशानीयुक्त समय नै रहनेछ। तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ नदिन सक्ने सम्भावना बढेको छ भने तपाईँले गरेका निर्णयहरू केही गलत साबित हुन सक्दछन्। तपाईँले जुन मेहनतका साथ जुन पराक्रमका साथ कामहरू गर्नुभएको छ, जुन उत्साहका साथ काम गर्नुभएको छ, त्यो उत्साह त्यो मेहनत त्यो जाँगरको तपाईँभन्दा उच्च पदस्थ कर्मचारीले चाहिँ अवमूल्याङ्कन गर्ने सम्भावना बढेकोले तपाईँ जुन पुरस्कारको भागीदार हुनुहुन्थ्यो, जुन पदोन्नतिको तपाईँ भागीदार हुनुहुन्थ्यो, तपाईँको ठाउँमा अरू नै व्यक्तिलाई चाहिँ त्यो मौका प्राप्त हुनेछ। तसर्थ तपाईँले अलिकति सोच विचार गरेर अलिकति बौद्धिकता प्रयोग गरेर अगाडि बढ्नुपर्नेछ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज सोचे अनुरूपको सफलता प्राप्त नहुने सम्भावना बढेको छ। भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि तपाईँले लिएका राजनीतिक निर्णयहरू गलत साबित हुन सक्ने सम्भावना बढेको छ। शेयर बजारसँग सम्बन्धित भएर लगानी गर्ने व्यक्तिका लागि पनि आज महत्त्वपूर्ण लगानी नगर्नु राम्रो रहनेछ। भने वृश्चिक राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ आजको दिनमा तपाईँलाई अलिक होसियारी र सजगता अप्नाउनु पर्ने देखिन्छ। वृश्चिक राशिका तपाईँ सम्पूर्ण महानुभावहरूको लागि सदा सर्वदाको लागि रातो रङ शुभ फलदायक रङ रहनेछ। भने तपाईँका राशिका मालिक ग्रह मङ्गल ग्रह भएकोले मङ्गल देवलाई पूजा आराधना गरेर भगवान् विष्णुको गणेशको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरू अगाडि बढाउँदा तपाईँलाई अवश्य पनि लाभ मिल्नेछ। धनु राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिदेखि धनस्थानमा आफन्त इष्टमित्र कुटुम्ब स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै ठुलो सफलता दिनेछ। विशेष गरी धन उपार्जनको लागि गरिएका हरेक कामको तपाईँले उच्च मूल्य प्राप्त गर्न सक्नुहुनेछ। आज अकस्मात रूपमा तपाईँलाई धन प्राप्तिका विभिन्न बाटाहरू खोलिरहनेछन्। अकस्मात रूपमा धन प्राप्ति पनि हुनेछ र त्यसरी प्राप्त भएको धन पूर्ण रूपमा सञ्चित हुन सक्दछ अथवा तपाईँले सही ढङ्गबाट परिचालन र लगानी गर्न सक्ने समय रहनेछ। पैतृक सम्पत्तिको पनि तपाईँलाई आज लाभ बनिरहनेछ। तपाईँको आजको शक्ति भनेको तपाईँको सम्पत्ति र तपाईँको बोली वचन हो। आफ्नो बोली वचनको प्रभावले हरेक ठाउँमा तपाईँले आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। भने आफन्तहरू इष्टमित्रहरूको साथ र सहयोग पनि आज तपाईँलाई प्राप्त भइ नै रहनेछ। तथापि उहाँहरूसँग केही मतभेदहरू पनि रहनेछन्।
आफ्नो बोलीलाई केही संयमित बनाउनु पनि तपाईँले जरुरी देखिन्छ। आफन्त इष्टमित्रहरूको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ। आज कुनै आफन्तहरूकोमा कुटुम्बहरूकोमा मिष्ठान्न भोजनको लागि चाहिँ तपाईँलाई निम्ता आउन सक्ने सम्भावना पनि बढेको छ। आँखाको पनि अलिकति तपाईँले विशेष ख्याल गर्नुहोला। स्वास्थ्यमा केही परेशानीहरू हुनसक्दछन्। पारिवारिक मेलमिलाप बनिरहनेछ भने सन्तान पक्षसँग पनि अत्यन्तै साथ र सहयोग प्राप्त भइ नै रहनेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञानको बौद्धिकताको उच्च सम्मान हुनेछ। तपाईँले गरेका हरेक शैक्षिक कार्यक्रमहरूमा तपाईँलाई सफलता मिल्नेछ। त्यसै गरी व्यापार व्यवसायमा संलग्न रहनुभएका व्यक्तिको लागि त आज अत्यन्तै राम्रो समय नै रहने भयो। तपाईँले गरेका हरेक व्यापारिक कामहरूबाट तपाईँलाई धन लाभ भइ नै रहनेछ। आज तपाईँले जति पनि व्यापारिक सम्झौताहरू गर्नुहुनेछ आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। तपाईँले गरेका व्यापारिक निर्णयहरूमा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग प्राप्त हुनेछ भने तपाईँका प्रतिस्पर्धीहरूले गरेका निर्णयबाट तपाईँलाई नै लाभ हुनेछ। त्यसै गरी आज तपाईँले कुनै व्यापार व्यवसाय विस्तारको लागि लगानी गर्दै हुनुहुन्छ भने तपाईँले गरेका लगानी अत्यन्तै सही ठाउँमा लगानी हुनेछन् र तपाईँलाई त्यस्ता लगानीबाट दीर्घकालसम्म आम्दानी भइ नै रहनेछ। आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका नवउद्यमीहरूका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेको लगानी सही ठाउँमा हुनेछ र तपाईँले यो लगानीबाट जुन यो व्यवसाय सुरु गर्नुभएको छ यसबाट दीर्घकालसम्म धन लाभ गर्न सक्नुहुनेछ। कर्मचारीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले गरेका हरेक कामको तपाईँको कर्मथहरूमा उच्च मूल्याङ्कन हुनेछ। तपाईँका सहकर्मी साथीहरूले पनि तपाईँलाई साथ र सहयोग दिइ नै रहनेछन्। तपाईँलाई एक राम्रो काम गरे बापत पुरस्कार या पदोन्नतिको प्राप्तिको सम्भावना पनि बढेको छ भने विशेष गरी सरकारी संयन्त्रसँग जोडिएर काम गर्ने व्यक्तिहरूको लागि त आज सरकारी संयन्त्रबाट धन प्राप्ति गर्ने सम्भावना बढेको छ। सरकारी जागिरका व्यक्तिहरूलाई चाहिँ सरकारी संयन्त्रबाट मनग्य धन लाभ हुनेछ। त्यसै गरी राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि राजनीतिक संयन्त्रको प्रयोगबाट तपाईँलाई धन लाभ हुनेछ। तपाईँको बोलीको प्रभावमा वृद्धि हुने हुनाले तपाईँले आफ्नो राजनीतिक वर्चस्व कायम राख्न सक्नुहुनेछ भने जनताको लागि गरिएको काममा तपाईँलाई जनताले उच्च सम्मान गर्नेछन् र तपाईँको आफ्नो राजनीतिक उचाइ पनि वृद्धि हुनेछ। शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले लिने शेयर बजारसँग सम्बन्धित निर्णयहरू सही निर्णय हुनेछन् र त्यस्ता निर्णयबाट तपाईँलाई मनग्य धन लाभ प्राप्त भइ नै रहनेछ। धनुराशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति ग्रह भएकोले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई लाभ अवश्य पनि मिल्नेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि पनि आज अत्यन्तै शुभ फलदायक समय रहनेछ। तपाईँको राशिमा गोचर गरेको चन्द्रमाले तपाईँको शिरबाट गोचर गरेको चन्द्रमाले पहिलो त तपाईँको बौद्धिकतामा वृद्धि गर्नेछ। समाजमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। तपाईँ समाजसँग सम्बन्धित भएर काम गर्ने व्यक्ति हुनुहुन्छ भने त समाजले तपाईँको कामको तपाईँको समाजप्रतिको योगदानको उच्च मूल्याङ्कन गर्नेछ। सामाजिक कार्यक्रमहरूमा तपाईँ सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ र सामाजिक कार्यक्रमहरूमा तपाईँलाई सम्मानित गर्ने सम्भावना पनि बढेको छ। यो अत्यन्तै राम्रो समय छ तपाईँको लागि। यो राम्रो समयको सही सदुपयोग गरेर तपाईँले अगाडि बढ्नुहोला ताकि समाजले तपाईँलाई अनन्त कालसम्म सम्झिरहनेछ। पारिवारिक साथ सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ। श्रीमान श्रीमतीको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ। तपाईँको कारणले तपाईँको श्रीमान अथवा श्रीमतीको पदोन्नति हुन सक्ने सम्भावना पनि बढेको छ। तसर्थ आज तपाईँले आफ्नो कामको लागि भन्दा पनि श्रीमान श्रीमतीको इज्जतमान प्रतिष्ठाको लागि अलिकति मात्रै पहल गरिदिनु भयो भने तपाईँको कारणबाट श्रीमान श्रीमतीको मान सम्मानमा पनि वृद्धि हुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई प्राप्त भइ नै रहनेछ भने आजको दिनमा तपाईँलाई अकस्मात रूपमा धन प्राप्ति हुने, अकस्मात रूपमा चाहिँ तपाईँलाई लामा तथा छोटा दूरीका महत्त्वपूर्ण यात्राहरूमा सहभागिता जनाउन पाउने सौभाग्य पनि मिल्नेछ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ विद्यार्थी हुनुहुन्छ भने तपाईँले शैक्षिक कार्यक्रमहरू सञ्चालन गर्न पाउने सौभाग्य प्राप्त हुनेछ भने आज बनाएका शैक्षिक योजनाबाट दीर्घकालका लागि शैक्षिक उपाधि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी व्यापार व्यवसायसँग सम्बन्धित व्यक्तिहरूका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ भने तपाईँका व्यापारिक प्रतिस्पर्धीहरूले लिएको निर्णय डिसिजन पनि तपाईँको पक्षमा रहनेछ र तपाईँले व्यापार व्यवसायमा आफ्नो वर्चस्व कायम राख्न सक्नुहुनेछ। व्यापारिक सम्झौताहरू गर्दा पनि आफू माथि पर्ने गरी सम्झौता गर्न सक्नुहुनेछ भने तपाईँले व्यापारसँग लिएका निर्णयहरू सदा सर्वदाका लागि सही साबित हुनेछन्। व्यापार विस्तारको लागि पनि तपाईँले महत्त्वपूर्ण लगानीहरू गर्न सक्नुहुनेछ।
गरिन्छ र आज व्यापार विस्तारका लागि गरिएका लगानीहरूबाट दीर्घकालसम्म तपाईँलाई धन प्राप्ति भइ नै रहनेछ। आजको दिनमा मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँले व्यापार व्यवसाय सुचारू गर्न खोज्नु भएको छ भने पनि आज अत्यन्तै राम्रो समय रहनेछ तपाईँको लागि। तपाईँले निर्धक्क भएर नयाँ व्यापार व्यवसाय सुचारू गर्न सक्नुहुनेछ ताकि तपाईँले यस्ता व्यापार व्यवसायमा सफलताका साथसाथै दीर्घकालसम्म धनलाभ पनि प्राप्त गर्न सक्नुहुनेछ। कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ, बौद्धिकतामा वृद्धि हुनेछ। तपाईँले लिएका हरेक निर्णयहरू सही साबित हुनेछन्, तपाईँको बौद्धिकता झल्किनेछ। त्यस्ता निर्णयहरूमा जटिलभन्दा जटिल कामहरूलाई पनि तपाईँले सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ। तपाईँका उच्च पदस्थ कर्मचारीहरूले तपाईँको कार्य सम्पादनको सही मूल्याङ्कन गर्नेछन्। तपाईँलाई तपाईँको कर्मथलोमा पुरस्कार अथवा पदोन्नति प्राप्त हुने सम्भावना पनि बढेको छ। नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान क्षमता अनुभवको आधारमा तपाईँले चाहे अनुरूपको नोकरी प्राप्त गर्ने पाउने सम्भावना रहेको छ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको राजनीतिक पहुँच बढ्नेछ, तपाईँले लिएको राजनीतिक निर्णयहरू सही साबित हुनेछन्, राजनीतिमा तपाईँको वर्चस्व बढिरहनेछ भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले निर्ढक्क भएर सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू गर्न सक्नुहुनेछ र धन लाभ प्राप्त भइ नै रहनेछ। मकर राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनि ग्रह भएकोले शनिदेवको पूजा आराधना गरेर महादेवको पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। कुम्भ राशि। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ, तपाईँको लागि पनि आज प्रतिकूल समय रहनेछ। तपाईँको राशिदेखि हानि स्थानमा मुद्दा मामला झैझमेला चोटपटक दुर्घटनाको स्थानमा गोचर गरेको चन्द्रमाले यस्तै अनेकौँ प्रतिकूलताहरूको माझबाट अगाडि बढ्नुपर्ने समय रहनेछ। पहिलो त तपाईँको स्वास्थ्यमा यसले हानि गर्नेछ। मुद्दा मामला चोटपटक दुर्घटनाको सम्भावना बढेको छ भने अनावश्यक खर्चले पनि आज तपाईँलाई सताउनेछ। ऋणको मात्रामा वृद्धि हुनेछ। मानसिक अशान्तिको कारणले तपाईँले गरेका निर्णयहरू गलत साबित हुन सक्दछन् र तपाईँका गोपनीयताहरू पनि भङ्ग हुन सक्ने सम्भावना बढेको छ। शत्रु पक्षको आक्रमणमा तपाईँ पर्न सक्ने सम्भावना त्यति नै बढेको छ। पारिवारिक कलह पनि बनाइरहनेछ। आपसी मतभेदहरूले तपाईँलाई अनावश्यक तनाव थपिरहनेछ भने सन्तान पक्षको साथ र सहयोग पनि तपाईँलाई सोचे अनुरूप प्राप्त हुने सम्भावना कम रहेको छ। तथापि आजको दिनमा तपाईँ विदेशी योजनामा हुनुहुन्छ, विदेश जानको लागि पहल गर्दै हुनुहुन्छ, एप्लाई गर्दै हुनुहुन्छ भने आज तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। आज ऋणको मात्रामा वृद्धि हुने हुनाले यदि तपाईँले ऋण प्राप्तिको लागि ब्याङ्कहरूमा फाइल अगाडि बढाउने योजनामा हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई सफलता मिल्नेछ। तपाईँ विदेशी निकायसँगै सम्बन्धित भएर काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि त अत्यन्तै राम्रो समय रहनेछ। तपाईँ कूटनीतिक क्षेत्रमा काम गर्दै हुनुहुन्छ भने तपाईँको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। विद्यार्थी वर्गको लागि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले गर्ने हरेक शैक्षिक कार्यक्रमहरूमा तपाईँलाई सोचे अनुरूपको सफलता प्राप्त नहुन सक्दछ। परीक्षाहरूमा सामेल हुँदै हुनुहुन्छ भने तपाईँलाई त्यस्ता परीक्षाहरूमा पनि सोचे अनुरूपको सफलता हात नलाग्न सक्दछ। व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज प्रतिकूल समय रहनेछ। व्यापारका लागि तपाईँले लिएका हरेक निर्णयहरूमा तपाईँ गलत साबित हुन सक्नुहुनेछ र तपाईँलाई व्यापारिक सम्झौताहरू गर्दाखेरिमा आफूलाई हानि हुने गरी सम्झौता गर्न बाध्य हुनुहुनेछ। व्यापारिक प्रतिस्पर्धीहरूको कडा प्रतिस्पर्धाको सामना त गर्नुपर्ने छ नै, आफ्नै भनिएका आफ्नै व्यापारिक साझेदारहरूको पनि आज तपाईँलाई सोझे अनुरूपको साथ र सहयोग प्राप्त हुने छैन। तपाईँले व्यापार विस्तारका लागि आज जति पनि महत्त्वपूर्ण लगानीहरू गर्दै हुनुहुन्छ त्यस्ता लगानीहरूमा तपाईँलाई घाटा हुन सक्ने सम्भावना, दीर्घकालका लागि नोक्सानी बेहोर्नु पर्ने सम्भावना पनि बढेको हुनाले महत्त्वपूर्ण लगानी गर्दै हुनुहुन्छ भने अत्यन्तै सोच विचारका साथ लगानी गर्नुहोला, अन्यथा तपाईँले ठुलो नोक्सानी बेहोर्नु पर्नेछ भने आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्नुभएका तपाईँ कुम्भ राशिका व्यक्तिको लागि पनि प्रतिकूल समय भएको हुनाले आज तपाईँले व्यापार विस्तारको कुनै पनि निर्णय नलिनु राम्रो रहनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा केही कमी आउन सक्दछ। तपाईँका सहकर्मी साथीहरूले नै तपाईँलाई साथ नदिन सक्दछन्। धोका हुने सम्भावना बढेको छ। महत्त्वपूर्ण निर्णय तपाईँ गर्दै हुनुहुन्छ भने गलत निर्णय हुन सक्ने सम्भावना बढेको छ भने आजको दिनमा तपाईँले महत्त्वपूर्ण फाइलहरूमा हस्ताक्षर गर्दै हुनुहुन्छ भने अत्यन्तै सोच विचार गर्नुहोला। अहिले गरेको हस्ताक्षरले तपाईँलाई दीर्घकालमा मुद्दा मामला झैझमेलामा फस्न सक्ने सम्भावना पनि बढाएको छ।
नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अलिक प्रतिकूल समय रहनेछ। तपाईँले सोचे अनुरूपको नोकरी प्राप्त नगर्ने सम्भावना बढेको छ भने राजनीतिमा रहनुभएका व्यक्तिको लागि पनि प्रतिकूल समय रहनेछ। राजनीतिक वर्चस्व गुम्न सक्दछ, राजनीतिक निर्णयहरू गलत साबित हुन सक्दछन् भने शेयर बजारसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज गरेका निर्णयहरू गलत साबित हुन सक्दछन् र तपाईँले लस बेहोर्नुपर्ने सम्भावना बढेको छ। कुम्भ राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि कालो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह शनिदेव भएको हुनाले शनि ग्रह भएको हुनाले शनिदेवलाई पूजा आराधना गरेर भगवान् महादेवलाई पूजा आराधना गरेर दैनिक कामहरू अगाडि बढाउँदा तपाईँलाई सफलता अवश्य पनि मिल्नेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि आज अत्यन्तै लाभदायक समय रहनेछ। तपाईँको राशिदेखि एघारौँ स्थानमा लाभ स्थानमा गोचर गरेको चन्द्रमाले तपाईँलाई अत्यन्तै ठुलो लाभ दिनेछ। यो इच्छापूर्तिको स्थान पनि भएको हुनाले तपाईँका पुराना अपुरा इच्छाहरू पनि पुरा हुने समय आएको छ। विशेष गरी धन आर्जनको लागि गरिएका हरेक काममा तपाईँलाई सफलता मिल्नेछ। आज अचानक रूपमा धन प्राप्ति हुने सम्भावना पनि बढेको छ। पैतृक धन सम्पत्तिहरू पनि प्राप्त हुनेछन्। प्राप्त धनलाई तपाईँले सही ढङ्गबाट सदुपयोग अथवा परिचालन गर्न पनि सक्नुहुनेछ। सन्तान पक्षको साथ र सहयोग पनि प्राप्त भइ नै रहनेछ भने प्रेमी प्रेमिकाहरूको साथ र सहयोग पनि तपाईँलाई प्राप्त हुनेछ। श्रीमान श्रीमती बिचको आत्मीयता पनि बढेर जानेछ। समाजमा इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ। तपाईँको बौद्धिकतामा पनि वृद्धि हुनेछ। समाजले तपाईँको बौद्धिकताको खोजी गर्नेछ। आजको दिनमा तपाईँलाई महत्त्वपूर्ण शैक्षिक कार्यक्रमहरूमा सहभागिता जनाउनु पाउने सौभाग्य पनि मिल्नेछ भने लामा छोटा दूरीका सफल यात्राहरू पनि हुन सक्दछन्। शैक्षिक भ्रमणमा निस्किन पाउने सम्भावना पनि बढेको छ। विद्यार्थीवर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँले हरेक तरहका शैक्षिक उपाधिहरू प्राप्त गर्न सक्नुहुनेछ। शैक्षिक उपलब्धिहरू तपाईँलाई प्राप्त हुनेछन् भने व्यापार व्यवसायसँग सम्बन्धित भएर काम गर्ने व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको व्यापार व्यवसायसँग सम्बन्धित जति पनि तपाईँले निर्णयहरू गर्नुहुन्छ हरेक निर्णयहरूमा तपाईँलाई सफलता मिल्नेछ। दीर्घकालसम्म धन लाभ भइ नै रहनेछ। तपाईँले महत्त्वपूर्ण व्यापारिक सम्झौताहरू गर्दै हुनुहुन्छ भने पनि आफूलाई लाभ हुने गरी सम्झौता गर्न सक्नुहुनेछ। व्यापारिक साझेदारहरूको साथ र सहयोग त तपाईँलाई प्राप्त भइ नै रहनेछ भने व्यापारिक प्रतिस्पर्धीहरूले गर्ने निर्णय पनि तपाईँको लागि सहज र लाभदायक नै रहनेछन्। आजको दिनमा तपाईँले महत्त्वपूर्ण व्यापार विस्तारको लागि गर्ने लगानीहरू पनि अत्यन्तै शुभ फलदायक रहनेछन् र आज गरिएका व्यापारिक लगानीहरूबाट तपाईँलाई दीर्घकालसम्म मुनाफा प्राप्त भइ नै रहनेछ भने आजको दिनमा व्यापार व्यवसाय सुचारू गर्न खोज्ने नव उद्यमी वर्गका लागि पनि अत्यन्तै राम्रो समय रहनेछ। आजको यो राम्रो समयको सदुपयोग गरेर तपाईँले व्यापार को थालनी गर्न सक्नुहुनेछ। त्यसै गरी कर्मचारी वर्गका लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको कर्मथलोमा तपाईँको इज्जतमान प्रतिष्ठामा वृद्धि हुनेछ। तपाईँका सहकर्मी साथीहरूले तपाईँलाई साथ र सहयोग गरिरहनेछन्। जटिलभन्दा जटिल कामलाई पनि तपाईँले सहज ढङ्गबाट सुल्झाउन सक्नुहुनेछ। तपाईँका उच्च पदस्थ कर्मचारीले तपाईँले गरेको कामको सही मूल्याङ्कन गर्नेछन् र तपाईँलाई तपाईँको कर्मथलोमा इज्जतमान प्रतिष्ठाका साथसाथै पुरस्कार र पदोन्नति पनि प्राप्त हुने सम्भावना बढेको छ। राजनीतिक क्षेत्रमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ भने तपाईँलाई आफ्नो राजनीतिक वर्चस्व कायम राखिरहन सक्नुहुनेछ। जनताको लागि गरिएको कामबाट तपाईँको इज्जतमान प्रतिष्ठामा पनि वृद्धि हुनेछ, राजनीतिक वर्चस्व पनि बढ्नेछ भने नोकरीको खोजीमा रहनुभएका व्यक्तिको लागि पनि आज अत्यन्तै राम्रो समय रहनेछ। तपाईँको ज्ञान शैक्षिक योग्यता बौद्धिकता अनुरूप तपाईँले नोकरी प्राप्त गर्न सक्नुहुनेछ भने सेयर बजारसँग सम्बन्धित भएर सेयर कारोबार गर्ने व्यक्तिका लागि पनि दीर्घकालसम्म धन लाभ हुने गरी तपाईँले आज सेयर खरिद बिक्रीसँग सम्बन्धित निर्णयहरू गर्न सक्नुहुनेछ। यो समय आज तपाईँको लागि अत्यन्तै राम्रो समय रहनेछ। मीन राशिका तपाईँ जति पनि महानुभावहरू हुनुहुन्छ तपाईँको लागि सदा सर्वदाको लागि पहेँलो रङ शुभ फलदायक रङ रहनेछ भने तपाईँका राशिका मालिक ग्रह बृहस्पति भएको हुनाले देवगुरु बृहस्पतिको पूजा आराधना गरेर भगवान् विष्णुको पूजा आराधना गरेर महत्त्वपूर्ण कामहरूको थालनी गर्नु तपाईँको लागि लाभदायक रहनेछ।